180 189 भोटले उहाँलाई राता रात के गरेर कसो गरेर 1,000 रुपैयाँ उठाएर 1500 रुपैयाँ उठाएर हामीले काम गरेको दूध बेचेको पैसा उठाएर उहाँलाई हाम्रो मिटिङ हुँदा हुँदाखेरि सबै खर्च पानी हामीले बिहोरेर उहाँलाई जिताको मान्छेलाई आज त्यसरी तपाईहरुले पानेर लाँदाखेरि हामी आक्रोश हुनु यो स्वाभाविक कुरा हो कुनै प्रकारको अशान्ति हामी गर्न दिदैनौ तर अब अलिक दिनमा हिजोको दिनमा बीजेपी क्यान्डिडेटबाट जितेर हटाबल उले जितेर बहुमतले जितेर हाम्रो प्रधान हुने लायक मान्छे आजको दिनमा उहाँ तान्त्रिक मोर्चामा उलाई खिड्ने गरेर लगेको हो कि आफै उहाँ उनी उसको खुसीले गएको हो कि परिवार त्यागेर गाउँसमाज त्यागेर गएको हो कि उहाँको अत्तो पत्तो छैन हेर्नुहोस् यो आक्रोश गाउँलेलाई आउनु स्वाभाविक कुरा हो तपाईँहरू बाहिरबाट आएर यसमा तपाईँहरूले सान्त्वना हामीलाई दिने काम छैन रतन भाइ तिमी यहाँ हुँदा जस्तो शान्ति थियो अहिले पनि गाउँमा शान्ति छ तर यति म दुई हात जोडेर तपाईँहरूलाई म भिन्ती गर्छु बाहिरबाट जतिजना आएर हाम्रो गाउँमा तपाईँहरूले अशान्ति फैलाउने काम गर्नु हुँदैछ नि कृपया यो चाहिँ तपाईँहरूले तपाईँहरू यदि बुद्धिजीवी मान्छे हुनुहुन्छ भने चाहिँ तपाईँहरू आइदिनुहोस् हाम्रो गाउँको माद्रा हो यसलाई बिगार्नुमा हामी जान्दछौँ सफार्नुमा हामी जान्दछौँ हामी यसलाई एकदम शान्ति ढङ्गले अहिलेसम्म चलिरहेको छ हामी यही प्रकारले जान्छौँ रतन भाइलाई हामी कुनै प्रकारको उसको घरमा तोडफोड हुनु दिँदैनौँ यदि हुनसक्छ भने उसको घर वरिपरि हामी सिसिटिभी फुटेज पनि लगाइदिन्छौँ किनभने यसरी बाहिरबाट आएपछि हामीलाई मान्छेको भरोसा टुट्यो भरोसा हुनु छोड्यो बाहिरबाट अरू मान्छे आएर उसको घरमा तोडफोड गऱ्यो भने त्यो ब्लेम हामीमाथि आउँछ त्यसको लागि हामी सिसिटिभी फुटेज पनि फिटिङ गर्छौँ तर कहाँ गर्छौँ कसो गर्छौँ त्यो हामीलाई मात्रै थाहा हुन्छ र अर्को कुरा भन्ने कुरा त धेरै छ भाइ चित्त बुझ्दैन तिमीसँग जति सम्झ्यो त्यति मन दुखेर आउँछ तिमी मात्रै घुमेको भएदेखि यो गाउँमा तिमीले 10-15 भोटभन्दा ज्यादा भोट पाउने थिएनौ म ठोकेर भन्छु तर तिमीलाई जिताउनुको लागि हामीले बहुत दुःख गरेको छौँ हामीलाई रिस उठ्नु स्वाभाविकै हो रिस उठ्छ हामीलाई तिमीमाथि विश्वास थियो भरोसा थियो दुःख लाग्छ निन्द्रा लाग्दैन राति बिमिजेपछि तिमीलाई सम्झिन्छौँ हामी तर यस्तो काम तिमीले जुन कदम उठायौ नि तिमी कति निष्ठुरी मान्छे पैसाको निम्तिमा परिवार त्याग्छौ आफूले आफूलाई छातीमा हात राखेर क्वेसन गर तिमी परिवारको तिमीलाई माया छैन आफ्नो बुढाबुढीको माया छैन असम्पत्ति बलिरहेछ एक रात अर्काको घरमा गएर सुतेको छैन मेरो छोराछोरी नाता नातिनीहरूको माया तिमी कति निष्ठुरी कहाँ छौ तिमी भन त तिमी कसको कब्जामा छौ कहाँ लुकेर बसेको छौ किन लुक्छौ तिमीलाई अलिकति छातीमा हात राखेर सोच भाइ तिमी मरप्पको बच्चा हो भने मैले के गल्ती गरेँ भनेर यस्तो प्रकारले राजनीति चल्दैन भाइ राजनीति त आज छ भोलि छैन भोलि छ पर्सि छैन के भरोसा गरेर गएको 5 वर्षपछि तिमी के हुन्छौ तिमीले सोच्यौ त्यो सोच्नुभन्दा अगाडि तिमीले जानुभन्दा अगाडि तिमीले धेरै कुरा सोच्नु भन्ने तिमीलाई त हामी त बहुत जेन्टल मान्छे बहुत बुद्धिजीवी लाग्थ्यो तर तिमी एक नम्बरको गोरु रहेछौ जुन पार्टीमा गएको छौ यो मान्छेलाई तपाईँहरूले पनि विश्वास नगर्नुहोस् कि यो मान्छे प्रधानको लोभमा गएको हो प्रधान हुन्छ फेरि यो पार्टी यो मान्छे कुन पार्टीमा जान्छ तपाईँहरूले कदापि यसलाई भरोसा नगर्नुहोस् र अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो गाउँमा अहिलेको जुन माहौल चल्दैछ कृपया तपाईँहरू बाहिरबाट आएर यसलाई हस्तक्षेप नगरिदिनुहोस् मेरो 10 औँला जोडी तपाईँलाई निवेदन छ तपाईँहरू बाहिरबाट आएर हाम्रो गाउँमा हस्तक्षेप गर्ने तपाईँहरूले काम नगरिदिनुहोस् हाम्रो गाउँको माजरा हो यसलाई हामी आफै नै सुधार्नेछौँ तपाईँहरूले यहाँ कुनै प्रकारको अशान्ति हुन्छ होला फिक्री हुन्छ होला भन्ने तपाईँहरूले मनमा नलिँदा हुन्छ हामी शान्ति चाहने मान्छे हौँ हामी शान्ति चाहने मान्छे हौँ हमेसा शान्ति राख्छौँ हाम्रो गाउँ यसरी नै चल्छ र कृपया बाहिरबाट आएर हाम्रो गाउँमा हस्तक्षेप तपाईँहरूले नगरिदिनुहोस् यदि कुनै प्रकारको घटना हाट बजार जाँदा गाउँमा आएर अशान्ति यदि हुन्छ भने आज आउनु नै सतीश पोखरेलज्यू भूपी छेत्रीज्यू कडेरियाज्यू तपाईँहरूले पूर्ण रूपले जिम्मेवारी लिनुपर्छ यति भन्दै म हामी आज किन यसरी रातारात रात बिरात गाउँले मिलेर फेरि आज हिजो हामी बैठक बसेको थियौँ समाज गाउँ घर गाउँले दाजुभाइ दिदीबहिनी सबै भेला भएको थियौँ हिजो हामी आजको दिनमा तत्काल हामी यसरी बस्नुको कारण बस के पर्यो भन्दाखेरि तपाईँहरूलाई म यो जनाउन चाहन्छु जति पनि च्यानल हेरेर बस्नु भएको छ तपाईँहरू यो भुल भ्रान्तिमा तपाईँहरू नपर्नुहोस् कि यो गाउँलेको विषय हो यो गाउँ समाजको विषय हो हेर्नुहोस् रतन दाजु हिजोको दिनमा बिजेपी क्यान्डिडेटबाट जितेर फर्स्ट अफ अल उसले जितेर बहुमतले जितेर हाम्रो प्रधान हुने लायक मान्छे आजको दिनमा उहाँ तान्त्रिक मोर्चामा उसलाई किडन्याप गरेर लगेको हो कि ऊ आफै उहाँ उनी उसको खुसीले गएको हो कि परिवार त्यागेर गाउँ समाज त्यागेर गएको हो कि उहाँको अत्तो पत्तो छैन
हेर्नुस यो आक्रोश गाउँलेला आउनु स्वाभाविक कुरा हो तपाईहरु बाहिरबाट आएर यसमा तपाईहरुले सान्त्वना हामीलाई दिने काम छैन बाहिरबाट आएर यसमा तपाईहरुले सान्त्वना हामीलाई दिने काम छैन यति मात्रै हाम्रो भनाइ छ हाम्रो गाउँलेको विषय हो यो 180 189 भोटले उहाँलाई रातारात के गरेर कसो गरेर एक एक हजार रुपैयाँ उठाएर 1500 रुपैयाँ उठाएर हामीले काम गरेको दूध बेचेको पैसा उठाएर उहाँलाई हाम्रो मिटिङ हुँदा हुँदाखेरि सबै खर्च पानी हामीले बिहोरेर उहाँलाई जिताको मान्छेलाई आज त्यसरी तपाईहरुले पानेर लाँदाखेरि हामी आक्रोश हुनु यो स्वाभाविक कुरा हो यो कुनै नयाँ कुरा हैन हेर्नुहोस् र यसमा तपाईहरुले समाज बहिष्कार लाई खण्डन गर्नु हुँदैछ रे यो गाउँलेले मिलाइसकेको पुलिस प्रशासनले पनि यसमा के गर्न सक्दैन गाउँ समाज बसेर गाउँले दाजुभाइ दिदीबहिनी बसेर हामीले सोशल बाइकट गर्यौं के गर्यौं यो हाम्रो विषय हो बाहिरबाट तपाईहरुले कुनै यसमा हस्तक्षेप नगरदिनुहोस् र अझै मेरो अर्को कुरा के छ भने देखि अनि जति पनि दाजुभाइ हुनुहुन्छ तान्त्रिक मोर्चाको हाम्रै गाउँ भित्रकै छ हुनुहुन्छ दुई चार जना मान्छे रात बिरात फोन गरेर तपाईहरुले धम्काउने डराउने आइमी केटाकेटीहरुलाई नेपालको मान्छेलाई नेपालमै खेदिदिन्छु भुटानको मान्छेलाई भुटानमै खेदिदिन्छु यस्तो खालको धम्कीहरू नदिनुहोस् हामीले कुनै गणतन्त्रको खण्डन गरेर काम गरेको छैनौँ आजसम्म हेर्नुहोस् हेर्नुहोस् है म सत्य कुरा बोल्छु बत्ती बलिरहेको छ महाकाल बाबाको कसम खाएर म बोल्छु होइन भने हामीलाई आएर यहाँ आजको दिनमा भेट्न सक्नुहुन्छ तपाईँहरूले प्रशासन पुलिसले आएर हामीले कसको घर तोडेको छौँ हामीले कसको कसलाई गएर कुटेको छौँ डिस्केस गर्न पाइन्छ आक्रोश त्यो डिस्केस गर्यौँ यदि तपाईँहरू तान्त्रिक मोर्चाले जित्नु भएको पाँचवटा क्यान्डिडेटबाट एउटा हामीले चुनेर ल्याएको थियौँ भनेदेखि तपाईँहरूले आज हाम्रो नतिजा के गरिदिनु हुन्थ्यो यो तपाईँहरूले हामीलाई जवाब दिनु सक्नुपर्छ हेर्नुहोस् तर हामी त एउटा शान्तावना शान्तिपूर्ण गाउँलाई सम्हालेर राखेर राख्दै पनि तपाईँहरू बाहिरबाट आएर यहाँ अशान्ति क्रिएट गर्ने कोसिस गर्नुहुँदैछ हाम्रो तल्लो घर माथिल्लो घर दुश्मनी हुँदैछ यो के खालको माहौल भयो त एउटा क्यान्डिडेट हामीले बिजेपीलाई जिताएको क्यान्डिडेट रतन सुब्बाज्यूले पनि आफ्नो मनमा लाग्नुपर्ने कि मेरो गाउँमा त यति साह्रो अशान्ति उहाँले पनि फेसबुक हेर्नुहुन्छ होला इन्स्टाग्राम हेर्नुहुन्छ होला सबै यो च्यानलहरू खोजखबर हेर्नुहुन्छ होला बिजनबारी प्रतिदिन हेर्नुहुन्छ होला अरे बाहिरको कुरा बाहिर राखिदिउँ दाजु तर तपाईँ त एउटा यही गाउँमा हुर्केर यही गाउँमा कोदालो कुटे गरेर हुर्केर यत्रो ठुलो भएर यत्रो एउटा ठुलो पद पाउनु भएको थियो दाजु तपाईँले आज 2-3 लाख रुपियाँ पैसामा बिक्नुभयो तपाईँले यो सोच्नुहोस् कि भोलिको दिनमा म गएर ती मर्नुपर्छ बुढो भएर यो सोच्नुपर्छ दाजु तपाईँको एउटा तपाईँले आफ्नो स्वार्थ पुरा गर्नुको लागि तपाईँ त कहाँ हुनुहुन्छ तर गाउँको अवस्था कस्तो छ मेरो गाउँको अवस्था कस्तो भएको छ मेरो घरको अवस्था मेरो घरमा कुकुर धरि आएको छैन त्यो तपाईँले सोचेको हुनु पर्थ्यो आजको दिनमा हेर्नुहोस् रतन साथी रतन दाजु एउटा आफन्तको नाता पनि तपाईँसँग मेरो सोल्टी पनि हो तपाईँ तपाईँलाई म दुई हात जोडेर भन्छु तपाईँले यो बहुत सरासरी ठुलो गलत काम गर्नुभएको छ हेर्नुहोस् तपाईँले एक्लै जितेको भएदेखि तपाईँ ठिकै त जाँदैन तपाईँ दिल्लीमा बस्नुहोस् सिलगढीमा बस्नुहोस् कि रिसोर्टमा बस्नुहोस् कि होटेलमा 5 स्टारमा बस्नुहोस् तर यत्रो जन्मत दिएर हामीले दुःख गरेर यहाँ म त लु अझै पछाडि अझै दाजु बडा अङ्कल काकाहरूले कति दुःख गरेर यहाँ तपाईँलाई जिताएको थियो कुन आशाले जिताएको तपाईँलाई तपाईँले यो जवाब दिनु सक्नुहुन्छ कुन आशाले तपाईँलाई जिताएको थियो यो जवाब दिनु सक्नुहुन्छ हामीलाई तपाईँले रोक्नु सक्थ्यो आज सतीश पोखरेल काका मेरो त काका ससुरा हो ससुर सतीश पोखरेल काका र रमेश कडरियाज्यू र भूपी छेत्रीज्यूलाई यहाँ आउनुलाई तपाईँले रोक्नु सक्थ्यो तपाईँले मिलाउनु सक्थ्यो मेरो गाउँको माजरा हो म मिलाउँछु सरहरू तपाईँहरू नजाइदिनुहोस् दाजुहरू मेरो गाउँको माजरा म कहिले त्यहाँ पुग्छु म मिलाउँछु तर तपाईँले यो सक्नु भएन तपाईँले रोक्नु भएन किन रोक्नु भएन तपाईँ बिक्नु भयो नि त किन बिक्नुभयो बिजेपीबाट तपाईँले केही खानु पाउनु भएन नि त भोलिको दिनमा तपाईँले हेर्नु नतल्ने तारा न दुवानी बनाएर फ्याँकिदिन्छ हेर्नुहोस् त्यति बेला तपाईँ कहाँ जानुहुन्छ त्यति बेला चाहिँ तपाईँ कहाँ जानुहुन्छ समय हाम्रो पनि आउँछ एक दिन फर्केर हामी पनि आउँछ हामी पैसामा मर्दौँ न कदापि हेर्नुहोस् हामीले तपाईँलाई बारम्बार भनेको थियौँ दाजु हेर्नुहोस् यसरी बिक्नु हुँदैन यसरी यस्तो गर्नु हुँदैन तपाईँ हामीले बारम्बार भनेको थियौँ तर तपाईँ अर्काको हुरीमा लागेर जानुभयो कि आफै जानुभयो त्यसमा त हामीलाई केही छैन थाहा छैन तर गाउँलेको मन दुखाएर जानुभयो तर हिजोको दिनमा हामीले सोसियल बाइकट गर्दा चाहिँ अरे बाहिरको मान्छे आएर सोसियल बाइकट गर्यो किन गर्यो सोसियल बाइकट त संविधानमै छैन सुभाष घिसिङको पालामा पनि थिएन यो सोसियल बाइकट कहाँबाट आयो भन्ने कमेन्टहरू फेसबुक मिडियातिर हामीले हेर्न पाउँदैछौँ किन छैन सोसियल बाइकट अरे हाम्रो गाउँले दाजुभाइ दिदीबहिनी समाज मिलेर समाजको नाम लिदिनँ म गाउँले दाजुभाइ दिदीबहिनी मिलेर हामीले सोसियल बाइकट गरेको हो 100% सोसियल बाइकट गरेको हो तर
यो कुरा बाहिरको मान्छेले आएर यहाँनेरि हामीलाई नसम्झाउँदा हुन्छ हामी यो गाउँलेको माजरा हो तपाईहरुले यो पुलिस प्रशासनलाई केस लगाउँछु यो फिर्ता लिएन भने केस लगाउँछु फिर्ता लिन्छु हामी पनि यो कुरालाई हामी फिर्ता लिन्छु किन लिदौं न तर रतन सुब्बा ज्यूले हाम्रो बीजेपी क्यान्डिडेटबाट उठेर चाहिँ किन तान्त्रिक मोर्चामा समर्थन गरे त त्यो कुराको जवाफ दिनुहोस् तपाईहरुले त्यो कुराको जवाफ दिनुहोस् हामी रतन सुब्बालाई स्वागत गरेर फेरि फूलमाला लगाएर उसको परिवार जस्तो चाहिँ त्यस्तै हुन्छ उले पद पाओस् कि नपाओस् उसको परिवार गाउँमा आएर बस्न सक्छ तर रतन सुब्बाले जबसम्म हामीसँग माफी माग्दैन हाम्रो गाउँको बुजुर्ग व्यक्ति बुजुर्ग बडा बाजे बोजूसँग उले अरे कस्तो खेलाइची मान्छे रतन सुब्बा ज्यू यति साह्रो उले अन्धविश्वास हामीलाई विश्वासघात गरेर लात हानेर गयो कि एउटा 80-85 वर्षको बुढो मान्छेले भोट दियो त्योहरू केही सम्झेन उसले हेर्नुहोस् आजको दिनमा उसलाई खालि पैसा मात्रै मतलब छ यस्तो खालको हामी जिम्मा उसको उसलाई हामी लिन्छौँ गाउँमा सबैजना बसेर हामीसँग माफी मागेको हुनुपर्छ र उसले आएर यहाँ गाउँको बुजुर्ग व्यक्तिहरूलाई माफी मागेको हुनुपर्छ यति गऱ्यो भने हामी रतन सुब्बालाई सोसियल बाइकटबाट आउट सोसियल बाइकटबाट हामी फेरि फिर्ता लिन्छौँ र यति नगरिन्जेलसम्म यो यथावत रहनेछ किनभने हाम्रो मनमा बहुत चोट लागेको छ हेर्नुहोस् तपाईँले चाहे हामीलाई जे भन्नुहोस् हामीले कसैको घर फोडेको छैनौँ कसैको कसलाई कुटपिट गरेको छैनौँ कसैसँग डिस्कस गरेको छैनौँ उल्टा हामीलाई रात बिरात फोन गरेर धम्की दिने मान्छेहरू हाम्रै गाउँमा छ हाम्रो घरको आइमी केटाकेटी समेत सुतेको मान्छेलाई नयाँ नयाँ नम्बरबाट फोन गरेर तँलाई अहिले केस लगाइदिन्छु नेपालको भुटानको शरणार्थी भनेर त्यहीँ खेदिदिन्छु भन्ने गाउँमै दाजुहरू छ तर त्यस्तो धम्कीले हामी डराउँदैनौँ हामी सत्य काम गर्छौँ सत्यमा बस्छौँ त्यस्तो धम्की कदापि नदिनुहोस् र यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु धन्यवाद